पासमा राम्रो थियो भने पो अहिले राम्रो हुन्छ र सिक्किम गभर्मेन्ट चाहिँ कहिले पनि राम्रो हुनु सक्दैन। यहाँ चाहिँ भगवान राम, भगवान कृष्ण, भगवान बुद्धलाई पनि त्यहाँ चिफ मिनिस्टर बनाइदियो भने नि हि क्यानट फङ्सन वेल। त्यो सिस्टम नै त्यस्तो बनाइदिनु। लास्ट पनि अब लास्ट पनि लागि यस्तो त इज भेरी स्याड नि, स्याड एन्ड ब्याड एन्ड विच मेक पिपल म्याड। यस्तो चाहिँ नहुनु पर्ने थियो। अर्को एउटा कुरा के हुन्छ भने थुप्रोजनाले पनि भन्छन् त्यो ब्लन्ट हुन्छ क्या अनि इट विल बी सो डाइरेक्ट। होइन, म त अब हो कि अल्पबुद्धि भएको मान्छे, अन्त अल्पबुद्धि भएको यो फ्रड अफिसर्स अफ सिक्किम एन्ड फ्रड अफिसर्स अफ इन्डियाले 26 अप्रिल 75 देखि नै यहाँ सिक्किम सब्जेक्ट त्यो सिक्किम बनाइदियो। अनि यसमा चाहिँ मलाई चाहिँ किन साह्रो मन नमिठो भयो भन्दाखेरि हाम्रै सुप्रिम कोर्टले पनि, अब सुप्रिम कोर्ट इज द हाइएस्ट कोर्ट इन द ल्यान्ड, द सुप्रिमेसी अफ सुप्रिम कोर्ट इज ओन्ली लिमिटेड बाई द कन्स्टिट्युसन। यस्तो ठुलो महानले त हेर्नुपर्ने थियो नि त सिक्किम सब्जेक्ट चाहिँ को चाहिँ हो भनेर, तर नहेरिकन सुप्रिम कोर्टले पनि 26 अप्रिल 75 नै बनाइदियो। खासमा चाहिँ अब यो डेमोक्रेसीमा चाहिँ यस्तो कि पिपल आर सभरेन, मिनिस्टर्स आर नट सभरेन, प्रेसिडेन्ट इज नट सो सभरेन, प्राइम मिनिस्टर इज नट सभरेन, पिपल आर सभरेन। अब म चाहिँ के हो भने मैले त्यहाँ मेरो रिप्रेजेन्टेटिभ छ एसेम्ब्लीमा, मेरो रिप्रेजेन्टेटिभ छ पार्लियामेन्टमा, उहाँहरूलाई पठाएको कारण चाहिँ के हो भन्दाखेरि टु सी वेदर दे फङ्सन अकर्डिङ टु द ल अर कन्स्टिट्युसन हो। त्यो खासमा त्यो हेर्नुपर्ने, तर रियालिटीमा त्यस्तो हुँदैन। Beyond statehood, from kingdom to constitution and everything in between. यसै थिममा हामीले विभिन्न व्यक्तिहरूको इन्टरभ्यूहरू गरिरहेका छौँ। ती व्यक्तित्वहरू जो महत्त्वपूर्ण छन् हाम्रो सिक्किमे समाज आज यो जग्गामा पुग्नको लागि। त्यस्तै प्रकारले हामीले हजुरहरूको सामुमा धेरैवटा इन्टरभ्यूहरू पस्किँदैछौँ, जसमा हामीले इम्पोर्टेन्ट पर्सनालिटिजहरूलाई तपाईँहरूको सामुमा ल्याउने चेष्टा गरिरहेको छौँ र ल्याइरहेका छौँ। दर्शकवृन्द, आजको सिक्किम जुन प्रकारले निर्माण भएको छ त्यो हामीले आज देखि नै रहेका छौँ र त्यो निर्माण हुनुमा मोनार्कीदेखि लिएर डेमोक्रेटिक कन्स्टिट्युसनमा कसरी हामी आएर आज हामी यहाँ पुगेको छौँ ती विषयवस्तुलाई लिएर हामी चर्चाहरू गरि नै रहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। आज मेरो सामुमा हुनुहुन्छ मिस्टर सोनम वाङ्दी छ अनि उहाँ 1966 मा एज अ टिचर जोइन गर्नुभएको थियो टासी नामगेल सिनियर सेकेन्डरी स्कुलमा, जुन चाहिँ स्कुलमा उहाँले केही समयकालसम्म केही महिनासम्म काम गर्नुभएको थियो र 1966 मै उहाँ फेरि रिहेबिलिटेसन अफिसर भएर नियुक्त हुनुभयो। त्यसको बादमा उहाँ डेप्युटी डिस्ट्रिक्ट अफिसर हुनुभयो 1969 मा। त्यसको बादमा 1973 मा उहाँ डिस्ट्रिक्ट अफिसर हुनुभयो अनि त्यसको पश्चातमा उहाँ गभर्मेन्ट अफ सिक्किमको चिफ सेक्रेटरी पनि हुनुभएको अनि 2004 मा उहाँको रिटायरमेन्ट पनि भएको थियो। उहाँको भूमिका सिक्किमको सोसाइटीमा एडमिनिस्ट्रेसनमा एकदमै महत्त्वपूर्ण रहेको छ। उहाँको जति पनि बुकहरू हामी पढ्छौँ, उहाँको किताबहरू छापिएको छ, ती किताबहरूबाट पनि धेरैवटा इनपुट्सहरू हामीले पनि पाउने गर्छौँ र धेरैवटा इन्फर्मेसन पनि हामीले पाउने गर्छौँ। भने आज हामीले मौका पायौँ सोनम वाङ्दी सरसँग यो इन्टरभ्यू हजुरहरूको सामु पुर्याउन। सर, तपाईँलाई स्वागत छ। सर, प्रथम त हामी सुरुदेखि सुरु गर्न चाहन्छौँ। फर्स्ट स्टार्टिङमा करियर नै आउँछ जब तपाईँ सिक्किमको गभर्मेन्टमा एज एन इम्प्लोइ तपाईँ काम गर्न सुरु गर्नुभयो। त्यो समयको सिक्किम, त्यो समयको एडमिनिस्ट्रेसन कस्तो थियो र त्यो समयको एडमिनिस्ट्रेसन र अहिलेको एडमिनिस्ट्रेसन हेर्दाखेरि के डिफरेन्स छ सर?
अब त्यति बेलाको एडमिनिस्ट्रेसन र अहिलेको एडमिनिस्ट्रेसन देयर इज लट अफ डिफरेन्स। पहिला अब मोनार्की थियो, अहिले डेमोक्रेसी छ र त्यो पुरा बनिरह्यो भने त इट मे टेक अ लङ टाइम। तर on the whole, as far as administration is concerned, I think there was discipline during monarchy. Now, I don't find any discipline at all in the present system. Our, I think it is. I cannot give you in details because it will take a long time. Yes, but as a whole, if you want to say, त्यो टाइममा एडमिनिस्ट्रेसनहरूको प्रोसेसहरू काम गर्ने तौर तरिकाहरू जस्तै पहिला मोनार्कीको बादमा जब स्टार्टिङ फेज अफ डेमोक्रेसी थियो है, हामीले 73को आन्दोलन सम्झिन्छौँ। त्यसको बादमा 1975मा सिक्किम इन्डियाको 22nd स्टेट भएको सम्झिन्छौँ। अनि त्यसको पश्चातमा एउटा सिक्वेन्समा सिरिज अफ इभेन्ट्सहरू भएको थियो, जुन चाहिँ समयकालमा 2004सम्म हजुर पनि ब्युरोक्रेसीमै हुनुहुन्थ्यो। त कस्तो खालके चेन्जेसहरू फिल गर्नुभयो, तपाईँलाई कस्तो खालके अनुभव छ सर? देयर इज गुड एज वेल एज ब्याड नै। र पहिला चाहिँ हाम्रो टाइममा पैसा कम्ती आउँथ्यो, एकदमै कम्ती आउँथ्यो, अनि एडमिनिस्ट्रेसन वाज भेरी टाइट। अब इन्डियाबाट त्यति बेला डेभलपमेन्ट कमिसनर आउँथ्यो, पुलिस कमिसनर आउँथ्यो, फाइनेन्सियल एडभाइजर आउँथ्यो, सबै एडमिनिस्ट्रेसन वाज इन द ह्यान्ड अफ इन्डियन्स। अनि जति खर्च हुन्थ्यो त्यो सबै इन्डियनहरूले नै पास गरेर मात्रै हुन्थ्यो। सिक्किममा चाहिँ यो लोकल पिपल ह्याड नो से एट अल। अनि यो तपाईँले एउटा किताब जम्मू एन्ड कश्मीरको महाराजाको छोरा डक्टर करण सिंहले लेख्नु भएको छ, त्यो किताबमा चाहिँ यो सबै दर्शाउनु भएको छ। ऊ यहाँ 1969मा आउनु भएको थियो, अनि त्यहाँ चाहिँ यो लोकल मान्छेहरूले उहाँलाई भन्यो, अनि उहाँले पनि इन्दिरा गान्धीलाई लेखेर दिइदिनु भयो कि यहाँ चाहिँ साह्रै नै एज फार एज एडमिनिस्ट्रेसन इज कन्सर्न इट इज टु मच इन्टु द ह्यान्ड्स अफ इन्डियन्स, र त्यसमा चाहिँ अलिक रिल्याक्स गर्नुपर्छ भनेर लेख्नु भएको छ उहाँले। अच्छा सर, मे 16, 1975 हजुर, त्यो समयमा हामीले अफिसियल रेकर्ड्सहरू हेर्दाखेरि यु वर द ओन्ली पर्सन रिकर्डेड इन अफिसियल डकुमेन्ट्स हु ह्याड अनफोल्ड द नेसनल फ्ल्याग। इन्डियन नेसनल फ्ल्याग त्यति बेला अफिसियल डकुमेन्ट्सहरूको अनुसार चाहिँ तपाईँ मात्रै एकजना व्यक्ति हो जसले अनफोल्ड गरेको रिकर्ड छ, अरूको कहीँ पनि छैन है। मे 16, 1975को त्यो समय कस्तो थियो? तपाईँ एज अ डिस्ट्रिक्ट अफिसर त्यहाँ हुनुहुन्थ्यो है, तपाईँले अनफोल्ड गर्दाखेरि कस्तो खालको डाइरेक्सन्सहरू दिनुभएको थियो? हामीले केही त पढ्ने मौका पायौँ, के भन्नुहुन्छ सर? 16 मे 1975मा चाहिँ सिक्किम इन्डियाको पार्ट भयो। तर त्योभन्दा अगाडि नै 26 अप्रिल 1975मा पार्लियामेन्ट अफ इन्डिया ह्याड पास द बिल, but the bill was assented to by the president only on 16th May. And I said in my address to the people that it was assented to the president only a few hours ago, and that was published in Sikkim Herald dated 28 May 1975.
As you rightly pointed out, no other leaders or public servant had the opportunity to unfurl the Indian flag on 16th May 1975. It is a sheer coincidence that I was the only one to unfurl the flag of India on 16 May 1975. That was for the first time in the history of universe that Indian flag flew in Sikkim for the first time. मान्छेहरूको भावना कस्तो थियो सर? People had no feeling at all. They didn't. On the other hand, some people were very sad, and I was also quite taken aback that these common people are sad, but the educated people, the so-called big people, are not sad. When I asked them, I found that they were Indians working in telephone department and other central government offices. On my asking them why you are sad, they said, "Sir, हम तो बर्बाद हो गया." Then I asked them, क्या हुआ? साहब हम तो बर्बाद हो गया. They kept on saying बर्बाद हो गया. When I kept on asking them, I found that from that day their foreign allowance were cut. Till that time, Sikkim, being a foreign country, was they were getting foreign allowance. That foreign allowance was stopped from that day. So here what I want to say is, in Sikkim, when the country was being merged, when the status of Sikkim was being changed, our people, they did not have any feelings at all. The Indians, when they were deprived only of foreign allowance, they were sad. This is the difference between the Sikkim people and the Indian people. सर तपाईँ 1973मा एज अ डिस्ट्रिक्ट अफिसर पोस्टेड हुनुहुन्थ्यो नाम्ची डिस्ट्रिक्टमा है. कस्तो थियो त्यति बेलाको एडमिनिस्ट्रेसन अनि कुन कुन कुराहरू थियो जुन चाहिँ भर्खरै अब इन्डियासँग पनि सिक्किम मर्ज हुने समयकाल पनि नजिक थियो. 2 वर्षमा त इन्डियाको पार्ट भइसकेको थियो सिक्किम. 1973 कस्तो थियो, स्पेसली व्हेन इट कम्स टु एडमिनिस्ट्रेसन? Actually, in 1973, Sri P.K. Pradhan was a district officer. He was district officer in 1972, and after a few months, he again went on leave. And I took over as DO from him on 12th March 1973. And since 12 March 1973, I functioned as a district officer. Then after a few days, the people of Sikkim, the people of South district started agitation. The people were forced to join the procession. डेभलपमेन्ट रिलेटेड कन्सर्न्सहरू हुँदाखेरि सर अब कस्तो प्रकारले इन्डियाले सिक्किमलाई बजेट दिन्थ्यो है त्यो समयमा? किन भन्दाखेरि इन्डियाले नि इन्डियाकै रेखदेखमै थियो नि त सिक्किम सर होइन. त इन्डियाले कस्तो प्रकारले बजेटहरू दिन्थ्यो? किनभने धेरै डेभलपमेन्टहरू त त्यो समयमा पनि चाहिएको थियो सर. त कस्तो थियो सर? During pre-merger time, India had very strict control over Sikkim. Sikkim could not spend a single paisa without India's approval. For instance, there was development commissioner, then there was financial advisor. All planned expenditure were controlled by development commissioner and financial advisor.
Without the consent of these two people, not a single paisa could be spent. With the result that large amount of money were left without being spent. At that time, I was reminded of a story, that story which I had read as a small boy. That was a jackal and a crane were friends. The crane invited the fox for lunch, and it was served in a narrow, like gagri. You see, the fox could not eat anything. The stork put his head into the narrow pot and had meal. Now, the fox also invited the stork for a lunch. It was served on a plate. The crane could not eat. What I am trying to say is that money was there, but it could be spent only with the concurrence of Indian officers. Now, this was one of the reasons how the study forum came into existence. There is a lot of wrong information about study forum, saying that it is anti-India. We were never anti-India. We were pro-Sikkim. So the way expenditure was controlled led to the formation of the study forum, which created a lot of problem for the kingdom. सर लेटर अन तपाईँ जब ब्युरोक्रेसीमा समय बिताउँदै जानुभयो है, बादमा तपाईँले धेरैवटा किताबहरू पनि पब्लिस गर्नुभएको थियो होइन, अनि त्यसमा एउटा द डिस्ट्रक्सन अफ सिक्किम पनि धेरै पपुलर हो. तपाईँले फर्मर चिफ मिनिस्टरको बारेमा पनि एउटा स्ट्रङ बुक पब्लिस गर्नुभएको थियो है. सो के भएको थियो त्यो समयमा, किन भन्दाखेरि तपाईँको रिटायरमेन्ट 2004मा रहेछ सर होइन. 2004मा तपाईँ रिटायर हुनुभएको थियो एज अ चिफ सेक्रेटरी, अनि त्यो टेनरमा आई थिङ्क द फर्मर चिफ मिनिस्टर नै पवन चामलिङज्यू नै चिफ मिनिस्टर हुनुहुन्थ्यो. त सर तपाईँलाई के कुराले यस्तो बनायो कि यु ह्याड टु पब्लिस ए बुक विथ सच अ बिग ब्लन्ट स्टेटमेन्ट, बिग टाइटल, द ग्रेटेस्ट फ्रड अफ सिक्किम भनेर? त्यो चाहिँ के भयो भन्दाखेरि म त अब मान्छे सिधा, अन्त त्यो सिचुएसन डेभलप इन द्याट वे. मेनली चाहिँ के भयो भन्दाखेरि यो हाम्रो कन्स्टिट्युसन चाहिँ आर्टिकल 371F हो. हजुर. आर्टिकल 371F मुताबिक नै काम भएको भए मेरो केही भन्नु थिएन. तर यो 371F चाहिँ पहिल्यैदेखि नै भायोलेट हुनु थाल्यो. अनि जब हाम्रो सिएम साहब पवन चामलिङ आउनु भएदेखि चाहिँ त्यो बेसी भायोलेट हुनु थाल्यो. अब एउटा चाहिँ के हो भने 371F ले भन्छ सिक्किम एज अन 26 अप्रिल 1975 विल बी प्रोटेक्टेड एन्ड मेन्टेन्ड. सिक्किम जब 26 अप्रिल 75मा थियो त्यस्तै नै राखिन्छ भनेर. तर त्यो चाहिँ भएन. जस्तै अब यो हाइडल प्रोजेक्ट आउनु थाल्यो भट्टाभट. 1956मा
सिक्किमले इन्डियालाई भनेको थियो वी वान्ट टु युटिलाइज द टिस्टा रिभर भन्दाखेरि इन्डियाले नै भन्यो टिस्टा इज ए फास्ट फ्लोइङ रिभर and it is not advisable to have hydro project on Tista. There will be sedimentation problem भनेर इन्डियाले नै भन्नुभएको 1956 मा तर पछाडि यो हाम्रो चामलिङ साहब चिफ मिनिस्टर भएकोदेखि चाहिँ यता उहाँ चिफ मिनिस्टर हुनुभयो 1994 त्यहाँदेखि यो फर्स्ट टर्म त ठिकै चल्यो सेकेन्ड टर्मदेखि चाहिँ उहाँको अलिक त्यो बेसी एक्टिभिटिज भयो अनि यो हाइडल प्रोजेक्टमा उहाँले साह्रो जोड गर्नुभयो त्यति नै बेला यो लोकल पिपल इन जङ्गु दे protested against the hydel affected citizens of Tista. Affected citizens of Tista भनेर उहाँले गर्नुभयो र अन्त त्यो हाइडल प्रोजेक्ट चाहिँ अब सानो सानो बनाएको भए त ठिकै थियो अब त्यो एकदमै म्यासिभ स्केलमा भयो अनि अर्को चाहिँ अब हामीहरू लाटा मान्छेले नबुझेको चाहिँ के हो भन्दाखेरि त्यो हाइडल प्रोजेक्टको जब त्यो पानी लाने नालीहरू चाहिँ एबभ सर्फेस गरेको भए चाहिँ खर्च पनि कम्ती हुने मेन्टेन गर्नु पनि सजिलो कहीँ बिग्रियो भने देख्ने पनि तर यो सबै अन्डरग्राउन्ड गर्नु थाल्यो अन्डरग्राउन्ड गर्दाखेरि के भयो भन्दाखेरि अब त्यहाँ थुप्रो एरियाहरू त्यसरी भित्र खनेर गयो पुलिसले नै हाम्रै मान्छेलाई दुःख दियो किन दुःख दियो भन्दाखेरि यो मधेसीहरू त्यहाँ हाम्रो हाइडल प्रोजेक्टमा काम गर्नु आयो भने यो सिक्किम सब्जेक्ट लाओ सिओआई लाओ कुन के लाओ भनेर यिनीहरूले गर्थ्यो तर बाहिरको मान्छे आयो भने चाहिँ केही नभनिकन काममा फटाफट लगाउँथ्यो भनेर पेज 344 मा छ यो 344 पेज पनि कहाँबाट निकालेको भन्दाखेरि यहाँ हेर्नुहोस् है यो विदाउट डकुमेन्ट म लेख्दिनँ किनभने म सानो मान्छे हो यिनीहरूले मलाई यो केमा छ भन्दाखेरि सिक्किम एक्सप्रेस ग्याङटोक 11 अगस्त 2011 मा छ यो त्यहाँ चाहिँ अन्त तर हाम्रो मान्छेलाई हाम्रै पुलिसले नै त्यसरी दुःख दिन्थ्यो र मैले चाहिँ त्यो मेरो गोर्खाल्यान्डको एकजना त्यहाँ मेरो त्यो चिनाजाना थियो र मैले मलाई चाहिँ यो याद थिएन जब यो सिक्किम एक्सप्रेस 11 अगस्त 2011 मा आउँदाखेरि मैले त्यहाँ सोधपुछ गर्दाखेरि हो रहेछ र त्यसरी गर्दाखेरि अन्त मैले भने यो त हाम्रै ठाउँमा हामीहरूले नि यस्तो अन्याय अत्याचार भनेर अन्त त्यो उतापट्टिकोले झन्डै 150 जना मान्छे आएर यिनीहरूको त्यो सबै भत्काइदिएर त्यहाँबाट हाम्रो मान्छेलाई टर्चर गर्नु चाहिँ बन्द भयो नभए टर्चर भइरहन्थ्यो यहाँ अर्को सिक्किम एग्रिमेन्ट विथ फ्रडुलेन्ट कम्पनी सिक्किमको एग्रिमेन्ट चाहिँ फ्रडसँग मात्रै हुन्थ्यो त्यो चाहिँ कहाँ हो भन्दाखेरि सिक्किम एग्रिमेन्ट विथ फ्रडुलेन्ट कम्पनी पेज 380 पेज अब 380 मा हेर्नुहोस् है भाइ यो चाहिँ भेरी स्याड नि अब के भन्नु यो हाम्रो चामलिङ साहबले चाहिँ त्यो हाम्रो पलमान सुब्बा साहब चाहिँ उहाँ चामलिङलाई 12 डिसेम्बर 1994 मा कङ्ग्रेचुलेसन दिनु जानुभयो
फर्मर एमपी फर्मर एमपी त्यहाँ जाँदाखेरि उहाँ एमपी साहबले चाहिँ सम्झ्यो अब सिक्किमलाई कसरी डेभलप गर्नु कसरी उँभो लाउनु अनि त्यो पो भन्छ कि भन्दाखेरि त चामलिङ साहबले चाहिँ अब पैसा कमाउने मौका यही हो भनेर भन्नु भएछ र अब यहाँ सिक्किम एग्रिमेन्ट विथ फ्रडुलेन्ट कम्पनी यो चाहिँ कुनमा छ भन्दाखेरि यसको यो हिमालयन मिरर गान्तोक 5 जुलाई 2011 छ सिक्किम एग्रिमेन्ट विथ फ्रडुलेन्ट कम्पनी सिक्किमको जति यो एग्रिमेन्ट छ सबै फ्रडहरूसँग मात्रै भयो अनि यो हाइडल प्रोजेक्टले गर्दाखेरि मलाई त्यो लेख्नु कर लाग्यो Sikkim agreement with fraudulent company, page 280. Private company supersedes Sikkim and Bharat. 342. 342. Private company चाहिँ सिक्किम सरकार र भारत सरकार भन्दा पनि ठुलो यो पेज 342 मा छ पेज 342 यो सबै नि खासमा यो सरले न्युज पेपरहरूलाई साइट गरेर त्यो लेख्नुभयो 342 प्राइभेट कम्पनी सुपरसिड सिक्किम एन्ड भारत यो चाहिँ टेलिग्राफमा छ टेलिग्राफ कलकत्ता 20 अगस्त 2007 हिमालयन मिरर 27 डिसेम्बर 2010 हाम्रो प्रजाशक्ति 25 जनवरी 2011 र प्राइभेट कम्पनी अब यो सिक्किम र भारत सिक्किम गभर्मेन्ट र इन्डिया गभर्मेन्ट भन्दा चाहिँ ठुलो यो प्राइभेट कम्पनी यो प्राइभेट कम्पनी किन ठुलो भयो भन्दाखेरि अब त्यो के भन्नु अब मलाई भन्नु लाज पनि लाग्छ प्राइभेट कम्पनी रेगुलेट अन्त अर्को यो के छ प्राइभेट कम्पनी सुपरसिड कम्पनसेसन डिस्बर्समेन्ट स्क्याम 346 मा 346 मा चाहिँ यिनीहरूले पैसा पुरा दिएन पुरा नदिँदाखेरि उसले यो कमला गौतम हाउएभर यो रिपोर्ट गर्ने निर्मल मगर हो हाउएभर निर्मल मगर कोटेड सिक्किम एक्सप्रेस यो 7 अगस्त 2007 मा कमला गौतम अफ राले खेसे सामदोङ इज सिक्किम हु लेमेन्टेड वी हेभ बिन चिटेड यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि यो हाइडल प्रोजेक्टले चाहिँ जति पैसा दिएको थियो त्यो पैसा नदिएर बिचमा नि यो सिक्किम गभर्मेन्ट अफिसरहरूले पैसा खायो अन्त यो कमला गौतमले भन्नुभयो वी हेभ बिन चिटेड भनेर द अफिसियल्स सिम्पली ह्यान्डेड द सम अफ 5,000 मिनिमम एन्ड 15,000 म्याक्सिमम उनीहरूले 5,000 देखि लिएर 15,000 मात्रै दियो कम्पनसेसन तर त्योभन्दा बेसी दिएको थियो कति दिएको थियो भन्दाखेरि यहाँ छ लेखेको 2 लाख गभर्मेन्ट 20,000 to 2 लाख 20,000 देखि लिएर 2 लाख चाहिँ दियो हाइडल प्रोजेक्टले 20,000 देखि लिएर 2 लाख तर मान्छेहरूलाई चाहिँ दियो यहाँ 5,000 देखि लिएर 15,000 कति अरे 15,000 5,000 देखि 15,000 मात्रै दियो र अन्त यो अफिसरलाई त चामलिङ साहबले एक्सन लिनुपर्ने हो नि त तर मैले सुन्दा चाहिँ अब भगवान जानुहोस् चामलिङ साहबले चाहिँ जम्मै अफिसरलाई कोटा दिएको थियो अरे जुनियर इन्जिनियरलाई यति लाख एसिस्टेन्ट इन्जिनियरलाई यति लाख डिभिजन इन्जिनियरलाई यति लाख एससीलाई यति लाख एडिसनल चिफ यति लाख भनेर जम्मैलाई नि यति त्यो पैसा चाहिँ उसलाई महिनै पछि दिनु पर्थ्यो भनेर अब त्यो भगवान जानुहोस् हो कि होइन मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ र पनि उहाँहरूले नि हो नै भनेर जति यो फ्रड र करप्सन चाहिँ हाम्रो चामलिङ साहबकै टाइममा भयो त्यहाँबाट अब यो सबै त्यसै इन्डियन युनियन इन्टिमेट युनियन विथ प्राइभेट कम्पनी जम्मै नि यो सबै भनिबस्दाखेरि चाहिँ अब त्यो के त इट इज नट गुड लास्ट पनि अब लास्ट पनि लागि यस्तो त इट्स भेरी स्याड नि स्याड एन्ड ब्याड एन्ड विच मेक पिपल म्याड
यस्तो चाहिँ नहुनु पर्ने थियो भनेर। सर एउटा ट्रिकी कुरा छ। 26 अप्रिल 1975 मा सिक्किम बिकेम पार्ट अफ इन्डिया। हजुर। 16 May 1975 मा स्टेटहुड इज सेलिब्रेटेड। सो वाइ नट 26 अप्रिल 1975? 26 अप्रिल 75 मा चाहिँ यो इन्डियन पार्लियामेन्टले पास गर्यो त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट बिल। तर बिकज अफ इन्टरनेसनल सिचुएसन एट द्याट टाइम सिक्किम त्यो फ्ल्याग होस्टिङ चाहिँ 26 मा हुनु सकेन र खालि यो 16 मेमा मात्रै भयो। अनि त्यसले गर्दाखेरि देयर इज प्रब्लम अल्सो। के प्रब्लम भन्दाखेरि 26 अप्रिल चाहिँ इन्डिया सिक्किम पार्ट अफ इन्डिया भयो। तर 26 अप्रिलदेखि लिएर 16 मेसम्म चाहिँ सिक्किम वाज स्टिल अन्डर छोग्याल। त्यो भएको थिएन र यो एउटै डेट हुनुपर्ने थियो। तपाईँले ठिक भन्नुभयो। कन्स्टिट्युसन अफ इन्डिया चाहिँ एप्लाई भयो 26 मेदेखि। सिटिजनसिप पनि 26 अप्रिलदेखि नै भयो। तर डिफ्याक्टो पार्ट अफ इन्डिया चाहिँ 16 मे मात्रै भयो। त्यो डिजुरे र डिफ्याक्टो हुन्छ। लिगली चाहिँ 16 मेदेखि भयो। तर इलिगली चाहिँ 26 अप्रिलदेखि भयो। अनि यसले चाहिँ अरू प्रब्लम पनि क्रिएट गर्यो। फर इन्स्टेन्स के प्रब्लम क्रिएट गर्यो भन्दाखेरि हाम्रै नेताहरूले हाम्रै अफिसरहरूले यो सुप्रिम कोर्टमा पनि रङ इन्फर्मेसन दियो। रङ इन्फर्मेसन वाज बेस्ड अन रेकर्ड नि हाम्रै नेताहरूको गल्ती हो। म त्यो त्यहाँ तपाईँ त्यो नोट गर्नुहोस् त भाइ। 9 सेप्टेम्बर 1980 पेज 39 को एसेम्ब्ली प्रोसिडिङ्स हेर्नुहोस्। 9 सेप्टेम्बर 1980 त्यो प्रोसिडिङ्समा के छ भन्दाखेरि हाम्रो बिबी गुरुङ साहबले एसेम्ब्लीमा भन्नुभयो यहाँ सिक्किममा जो 26 अप्रिल 1975 छ उनीहरू जम्मैलाई सिक्किम सब्जेक्ट दिनुपर्छ, सिक्किम सब्जेक्ट बनाउनुपर्छ भनेर। दिस इज इलिगल, अनकन्स्टिट्युसनल। किन भन्दाखेरि दिस इज एगेन्स्ट द सिक्किम सब्जेक्ट रेगुलेसन। सिक्किम सब्जेक्ट रेगुलेसनमा चाहिँ नि के भन्छ भन्दाखेरि all those who were in Sikkim prior to 15 years prior to 1961 भनेपछि 3 जुलाई 1946 मा चाहिँ जो यहाँ थियो र उहाँको डिसेन्डेन्ट्सहरू मात्रै नै सिक्किम सब्जेक्ट हो। तर यो फ्रड अफिसर्स अफ सिक्किम एन्ड फ्रड अफिसर्स अफ इन्डियाले 26 अप्रिल 75 देखि नै यहाँ सिक्किम सब्जेक्ट त्यो सिक्किम बनाइदियो। अनि यसमा चाहिँ मलाई चाहिँ किन साह्रो मन नमिठो भयो भन्दाखेरि हाम्रै सुप्रिम कोर्टले पनि, अब सुप्रिम कोर्ट इज द हाइएस्ट कोर्ट इन द ल्यान्ड। The supremacy of Supreme Court is only limited by the Constitution. यस्तो ठुलो महानले त हेर्नुपर्ने थियो नि त सिक्किम सब्जेक्ट चाहिँ को चाहिँ हो भनेर। तर नहेरिकन सुप्रिम कोर्टले पनि 26 अप्रिल 75 नै बनाइदियो
र डाक्टर डोमाले फ्यु मन्थ्स एगो त्यहाँ सिक्किम हाइकोर्टमा पिटिसन गर्नु भएको थियो, which was dismissed by the Sikkim High Court. Sikkim High Court had no alternative but to dismiss it because Supreme Court had already passed judgment. त्यसैले त्यो एकखेप सुप्रिम कोर्टले चाहिँ पास जजमेन्ट गरिसकेको चाहिँ घरिघरि त्यो ल्याउनु नि राम्रो होइन। अब यसमा नि अब त्यो के भन्छ यो सुप्रिम कोर्टको नि हवेलना हो त्यो। अब त्यहाँ जब सुप्रिम कोर्टले यो आरसी पौडेलको केसमा जजमेन्ट दिइसकेपछि वेदर इट इज राइट और रङ दे सुड ओबे, तर त्यो घरिघरि उहाँ त्यो एगेन्स्ट द सुप्रिम कोर्ट नि हाम्रो साथीभाइहरू कोसिस गरिबस्छ। अब एनिवे त्यसरी गर्दाखेरि चाहिँ अब यो इट्स भेरी अनफर्चुनेट नि सिक्किम चाहिँ नि हाम्रै नेताहरूले गर्दा र अफिसरहरूले गर्दाखेरि चाहिँ बिगार्यो। सर तपाईँलाई अब इभन तपाईँले थुप्रोले फलो गर्छन् नि है सिक्किममा, सिन्स यु द चिफ। अनि मलाई त भाइ यो सिधा लाटा मान्छेहरूले फलो गर्छ कि चोट्टा र फ्रडले चाहिँ गर्दैन। अब यसमा चाहिँ अब मैले चाहिँ अब यो द ग्रेटेस्ट फ्रड इन भनेर यो 955 को यदि त्यो गल्ती हो भने मेरोमाथि एक्सन लिनु। अहिले यही आज बिहान मैले त्यो सिक्किम अर्ग्यानिकको विषयमा आयो त्यो यही मर्निङमा मैले त्यहाँ त्यसमा फेरि लेखिदिएँ यो चाहिँ फ्रड हो भनेर। यो नि I'm sorry to take your time कि भाइ। यो अब होइन भाइ आफै भन्नुहोस् त यहाँ नि सिक्किममा नि अर्ग्यानिक छ अनि सिधा भन्नुहोस् भाइ। यहाँ नि सिक्किम इन इन्डिया बिकम द वर्ल्ड्स फर्स्ट फुल्ली अर्ग्यानिक स्टेट भनेर यो आज हो। अनि यसमा चाहिँ मैले लेखेको थिएँ Amazing science is liable to be prosecuted then sentenced to jail for organic fraud in Sikkim। अनि भाइ आफै भन्नुहोस् न सिक्किममा साँच्चै नै सिक्किम अर्ग्यानिक छ? होइन सरको एउटा कुरा के हुन्छ भने थुप्रोजनाले पनि भन्छन् त्यो ब्लन्ट हुन्छ क्या अनि इट विल बी सो डाइरेक्ट। होइन म त अब हो कि अल्प बुद्धि भएको मान्छे, अन्त अल्प बुद्धि भएको किताबहरू तपाईँले छाप्नु भएको छ, अल्प बुद्धि त भन्नु मिल्दैन होला। होइन अल्प बुद्धि मैले यहाँ भनेको छु यो अर्ग्यानिक इज द होइन मेरो यो गल्ती हो भने मलाई फाँसी दिनु भनेर लेखेको छु यहाँ। यो यसमा चाहिँ यो होइन भने त्यो अब यहाँ यसमा चाहिँ म गल्ती देख्छु इन्डियाकै। अब यहाँ यो मान्छेहरूले भन्छ यो चामलिङ नेपाल सिटिजन हो, भण्डारी नेपाल सिटिजन हो भन्छ। अब हो कि होइन हामीहरूलाई याद छैन। मैले त यो 1979 मा भण्डारीलाई भोट दिएँ, 1994 मा मैले चामलिङलाई भोट दिएँ र पछाडि यो सुन्दाखेरि त उहाँहरू त नेपाल सिटिजन अरे। त नेपाल सिटिजन हो भने चाहिँ इन्डियाले किन एक्सन लिँदैन? श्री पद्म प्रसाद शर्माले दिल्ली हाइकोर्टमा केस गर्नुभयो, केस गर्नुभयो र त्यो केस डिसमिस भयो। त्यहाँ दिल्ली हाइकोर्टको जज पनि त्यस्तै रहेछ नि त। हि डिसमिस द पिटिसन अन द ग्राउन्ड अफ अनलाइकलीहुड सिन्स चामलिङ वाज रिपिटेडली इलेक्टेड टु एसेम्ब्ली फर 3 times इट इज अनलाइकली द्याट हि इज नट भनेर नि। अब त्यस्तो हो भने त यो मणिकुमार सुब्बा हि पास्ट अवे, उहाँ पनि त 3 खेप त असम एसेम्ब्लीमा मेम्बर थियो। 3 खेप चाहिँ ऊ
पार्लियामेन्टको मेम्बर हो एमपी त्यस्तो मान्छे त उसलाई हि इज नट ए सिटिजन अफ इन्डिया भनेर गुवाहाटीमा केस भएर वाइल फाइटिङ सिबिआई केस हि पास्ट अवे अन 27 मे 2019। मेरो चाहिँ भन्नु के छ भने सबैले कानुन मुताबिक काम गर्नु लन्ठै साब हो। यदि होइन रहेछ भने चाहिँ सजाय दिनु। अब पदम प्रसाद शर्माले केस गर्नुभयो कि यो चामलिङ चाहिँ नेपाल सिटिजन हो भनेर त हो कि होइन यो इन्डियाले हेर्नुपर्ने थियो नि त बिकज सिटिजनसिप इज इन द युनियन लिस्ट। त्यो नगरेर त्यत्तिकै तन्काएर राख्यो यता पनि गर्दैन। यदि चामलिङ चाहिँ नेपालको सिटिजन हो भने उसको माथि एक्सन लिनु, होइन रहेछ भने यो श्री पदम प्रसाद शर्मामाथि एक्सन लिनुपर्ने थियो नि त। तर इन्डियाले त्यो गर्दैन। इन्डियाको चाहिँ इन्ट्रेस्ट यहाँ सिक्किममा खालि अब कि अब त्यो नभनेकै राम्रो होला। यहाँ तपाईँले भन्नुभएको जस्तो ब्लन्ट मान्छे भनेर नि सर अब हामी विशेष गरी सिक्किमको अहिलेको स्थितिमा जाउँ है। हामी पास्टको कुराहरू धेरै गऱ्यौँ, अब प्रेजेन्टमा हौँ। सर प्रेजेन्टमा तपाईँलाई के लाग्छ सिन्स देयर मेनी पोलिटिसियन्स जो मिनिस्टर चिफ मिनिस्टर धेरै भयो है, एलडी काजी, लेट भण्डारी, सञ्चमान लिम्बूदेखि लिएर पवन चामलिङ, देन नाउ मिस्टर गोले। सो हाउ डु यु थिङ्क द गभर्नेन्स वाज? अब अहिलेको मिस्टर गोलेको गभर्नेन्स कस्तो छ अरूलाई कम्पेयर गर्दाखेरि, के भन्नु? यस्तो हुन्छ कि भाइ, जब मैले अघि नै भने नि, जब यो माथि टुप्पाबाट नै बिग्रेको छ भने चाहिँ के चाहिँ गर्नु, वी हेभ नो अल्टरनेटिभ। अघि नै मैले भनिहालेँ, यहाँ यत्रो यहाँ के भन्छ सिक्किम डिस्ट्रोय भयो भने यहाँ फ्रड भने अब फ्रडै फ्रड छ। म चाहिँ त्यो सानोमा चाहिँ मलाई भूतहरूसँग डर लाग्थ्यो, पछि मान्छे ठुलो भएपछि चाहिँ मलाई मान्छेसँग डर लाग्यो। अहिले यति बेला चाहिँ म सानो मान्छेलाई, गन्यौलालाई, कुकुरलाई, बिरालोलाई म अनर गर्छु, इज्जत गर्छु। ठुलो मान्छेलाई चाहिँ म इज्जत गर्दिनँ। किनभने अब यो लर्ड एक्टन भन्ने एउटा ठुलो मान्छे छ, हामीहरूले उहाँको किताब पढ्नु। उहाँले 3 तारिक अप्रिल महिना 1887 सालमा लेख्नु भएको छ, ग्रेट मेन आर अलमोस्ट अलवेज ब्याड मेन भनेर। ठुलो मान्छे चाहिँ ब्याड हो भनेर उहाँले लेख्नु भएको छ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि बुक अफ कोटेसन, त्यो येल बुक अफ कोटेसन भन्नेको पेज 1 मा छ। मेरो भन्नुको मतलब चाहिँ ठुलो मान्छे चाहिँ नराम्रो हो भनेर मैले भनेको होइन। कारण किन म त अब अल्प बुद्धि भएको मान्छे भरे त्यस्तो ठुलो भन्यो भने उहाँ ठुलो मान्छेले जेल हाल्देला। चामलिङ साहबले त मलाई 20 वर्ष जेल हाल्नु खोज्यो, तर भगवान्को दयाले सबै त्यो केसहरू जितेर म चाहिँ मुक्त भएँ। अब गभर्मेन्ट सबै ठुल्ठुलो मान्छे मात्र छ, हाम्रो हातमा केही छैन। खासमा चाहिँ अब यो डेमोक्रेसीमा चाहिँ यस्तो कि people are sovereign, ministers are not sovereign, president is not so sovereign, prime minister is not sovereign, people are sovereign। अब म चाहिँ के भने मैले त्यहाँ मेरो रिप्रेजेन्टेटिभ छ एसेम्ब्लीमा, मेरो रिप्रेजेन्टेटिभ छ पार्लियामेन्टमा। उहाँहरूलाई पठाएको कारण चाहिँ के हो भन्दाखेरि टु सी वेदर दे फङ्सन अकर्डिङ टु द ल अर कन्स्टिट्युसन हो नि। त्यो खासमा त्यो हेर्नुपर्ने, तर रियालिटीमा त्यस्तो हुँदैन। र तपाईँले भन्नुहुन्छ यो अहिलेको गभर्मेन्ट चाहिँ कस्तो छ के छ भनेर, त्यो
अहिलेको त अब राम्रो हुनु नहुनु इट डिपेन्ड्स अन इन द पास्टमा राम्रो थियो भने पो अहिले राम्रो हुन्छ र सिक्किम गभर्मेन्ट चाहिँ कहिले पनि राम्रो हुनु सक्दैन। यहाँ चाहिँ भगवान् राम भगवान् कृष्ण भगवान् बुद्धलाई पनि त्यहाँ चिफ मिनिस्टर बनाइदियो भने नि हि क्यानट फङ्सन वेल। त्यो सिस्टम नै त्यस्तो बनाइदिनु। त्यहाँबाट मैले चाहिँ भनेको यो 371F चाहिँ यहाँ इन्फोर्स गर्नु। 371F नै छैन, ल नै छैन यहाँ। र त्यो चाहिँ कहिलेदेखि भयो भन्दाखेरि हाम्रो अहिले यहाँ चामलिङ साहबको ल फलो हुन्छ यहाँ। अब जस्तै यहाँ मैले अहिले भर्खर देखाएँ त तपाईँलाई के अरे सिक्किम चाहिँ अर्ग्यानिक स्टेट हो भनेर। अन्त मलाई त नि यो आई एम अल्सो सर्टिफाइड अर्ग्यानिक कल्टिभेटर। मेरो त्यो आई हेभ गट रेकर्ड। अन्त मैले त्यहाँ लेखिदिएँ कि यो कतै इन्क्वायरी भयो भने चाहिँ मैले भनेको छैन है भनेर। कारण किनभने त्यो रेकर्डमा छ कि एग्रिकल्चर डिपार्टमेन्टको म चाहिँ सर्टिफाइड अर्ग्यानिक कल्टिभेटर हो। 9 हेक्टेयर चाहिँ मैले त्यहाँबाट अर्ग्यानिक त्यो तर मैले भने यो चाहिँ मैले भनेको छैन र पछाडि इन्क्वायरी भयो भने चाहिँ डोन्ट फाइन्ड फल्ट विथ मी भनेर। अन्त यो पनि त गभर्मेन्ट अफ इन्डियाले हेर्नुपर्ने हो नि त। र सिक्किममा चाहिँ अब इट्स भेरी डिफिकल्ट। अब के चाहिँ भन्नु हो, अप्रिल 1975मा चाहिँ इन्डियन आर्मीले 5000 इन्डियन आर्मीले चाहिँ प्यालेसमाथि एट्याक गर्यो। वेडनेसडे 12:45 9 अप्रिल 1975मा। त्यहाँ त्यो दिन चाहिँ अन्त यो हाम्रो बसन्त कुमार छेत्रीलाई पनि गोली हिर्काएर हि पास्ट अवे। अगर आर्टिकल 371F डाइल्युसन भएको छ भने कुन कुरामा भएको छ भन्नुहुन्छ सर? अब आर्टिकल त्यो डाइल्युसन त नि डाइल्युसन हो नि त। अब किनभने त्यो त्यहाँ चाहिँ यो आर्टिकल 371Fले चाहिँ के भन्छ भन्दाखेरि सिक्किम एज इट वाज अन 26 अप्रिल 1975 विल बी मेन्टेन्ड भनेको मतलब चाहिँ सिक्किम चाहिँ त्यतिकै राखिदिनु पर्ने थियो नि त। तर त्यतिकै नराखिदिएर यहाँ जङ्गुमा त्यहाँ हाइडल प्रोजेक्टहरू बनाइदियो। भोटे लाप्चे नेपालीको जमिनहरूमा अरू मान्छेकोमा जान थाल्यो र यो बजार एरिया पनि त्यहाँ गरेर यो फार्मास्युटिकल कम्पनीज भन्ने के कम्पनीज थुप्रो आयो नि। अब यो चाहिँ ठुल्ठुलो कुरा हो कि भाइ। ठुल्ठुलो कुरामा चाहिँ हामीहरू सानो मान्छेले बोल्नु हुँदैन। नबोलेकै राम्रो, खालि हेर्नु मात्रै। अच्छा सर, त लास्टमा अब क्लोजिङ क्वेसन या क्लोजिङ मेसेज भनौँ न है। सिन्स अब सिक्किम इज स्टेपिङ इन इट्स 50th year एज अ डेमोक्रेटिक स्टेट, अन्त अब यो 50औं वर्ष पुगेको समयमा तपाईँ कस्तो सिक्किम अझै फ्युचरमा बनिनुपर्छ भन्ने सोच्नुहुन्छ? जतिजना युथहरूले तपाईँलाई हेर्नुहुन्छ, किनभने तपाईँको लाइफ स्प्यान पनि धेरैजनाको लागि इन्सपिरेसन छ। सिन्स यु वेयर इन अ भेरी प्रिभिलेज्ड पोजिसन्स इन ब्युरोक्रेसी, चिफ सेक्रेटरी भएर तपाईँ रिटायर हुनुभयो है। अनि जति युथले हेरिरहनु भएको छ, जति सिक्किमेले हेरिरहनु भएको छ है, जति दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई यो 50औं वर्षको उपलक्ष्यमा के मेसेज दिन चाहनुहुन्छ सर? अब यो 50औं वर्षमा चाहिँ हामीले चाहिँ खालि यति मात्रै हो, लेट अस फलो द ल एन्ड कन्स्टिट्युसन, द्याट इज मोस्ट इम्पोर्टेन्ट। जम्मैले नै कानुन चाहिँ फलो गरिदिनुहोस् भनेर त्यही मात्रै हो मेरो भन्नु, अरू केही छैन। यो कानुन ल एन्ड कन्स्टिट्युसन फलो भयो भने सबै राम्रै भइहाल्छ। सो थ्याङ्क यू सो मच, तपाईँले तपाईँको बहुमूल्य समय दिनुभयो है। अनि दर्शकवृन्द, हामी विभिन्न व्यक्तिको इन्टरभ्यू तपाईँहरूको सामु ल्याउनेछौँ। ब्युरोक्राट्स,
लेजिस्लेचर्सदेखि लिएर लोकल गभर्नेन्सको पञ्चायतहरू, त्यो समयको पञ्चायतहरूदेखि लिएर टिचर्सहरूदेखि लिएर आर्टिस्ट म्युजिसियन्सहरूदेखि लिएर धेरै धेरैजनाको इन्टरभ्युजहरू तपाईँको साममा ल्याउनेछौँ, ताकि यो भेरिएन्ट अफ इनपुट्सहरू पनि आओस् अनि तपाईँहरूको साममा हामी पनि डिसेमिनेट गर्न पाऊँ। अनि 50औं वर्षको उपलक्ष्यलाई हामीले डाइभर्स रूपमा हामीले हेर्न पाऊँ, बुझ्न पाऊँ भनेर कि हामी कहाँदेखि कहाँ आइपुग्यौँ। अनि इन्टरभ्यूको लागि जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।